Sangye chedan sogi chonam la chancho mardon dani kyazo che dagi jinso gi besona dula penjira sangye du boro shu sangye chedan sogi chonam la chancho mardon dani kyazo dagi jinso gi besonam gi dula penjira sangye du boro shu sangye chedan sogi chonam la chancho bardo dani kyaso che dagi jinso gi besonam gi dula penjira sangye Ruboro Sho Sanjan Tamje Dewa Dan Devi Gyudan Dembari Kyuro Je Dungal Dan Dungal Gi Gyudan Tawara Kyuro Je Dungal Mebe Dewa Dan Me Tawara Kyuro Je Yeri Jadan Dan Tawe Tanyam La Neb Kyuro Je Abaden Zave Lama Rimbo Je Dagi Chevuru Pime Denshu Ne Kari Chempe Kone Je Sande Kusan toge ngoto tsato so sachi poji jushi meto tama rirare shi ngide kempa de sangye shindo mide bro Rikunanda shindo chabra sho guru buddha buddhi sato sapari varara tamandala pujami Samudra sparana samaye o samjanam ki sambada loyi chera cheda chejan toma debai Cheke korolo korondu so सम्पूर्ण प्राणीको हित कल्याण त सम्य सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सधम्म देशमा सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु महायाना सूत्र अलङ्कारको धम्म देशनामा अहिले हामी अन्तिम परिच्छेद च्याप्टरमा आएका छौँ जुन अध्यायले अभ्यास गरिसकेपछि प्राप्त हुने फल के हो त्यसबारेमा बताउँदछ हामी त्यसै विषयलाई लिएर अध्ययन र अध्यापन गरिरहेका छौँ सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा त हरेक प्राणीहरूसँग बुद्धको बिउ छ भनेर बताएको छ तर हरेक प्राणीहरूसँग बुद्धको बिउ भए तापनि कसैको मात्रै जागृत अवस्थामा रहेको हुन्छ अधिकांशको अवस्था सुतेको अवस्थामा रहेको हुन्छ जब बुद्धको बिउ जागृत अवस्थामा हुन्छ तब हाम्रो मनमा करुणा पैदा हुन्छ क्षमा पैदा हुन्छ पवित्र माया दयाको भावना पैदा हुन्छ समस्याको समाधानको खोजी हुन्छ त्यो हुनु चाहिँ बुद्ध हुने बिउ जागृत भएको अवस्था हो जब हाम्रो मन राग रिस मोह लोभ लालच ईर्ष्या डाहा को अधीनमा रहन्छ तब बुद्ध हुने बिउ एकदमै सुतेको अवस्थामा हुन्छ तसर्थ भगवान बुद्धले आज्ञा भयो सबै प्राणीहरूलाई सम्मानको दृष्टिले हेर्नुपर्छ किनकि सबैसँग बुद्ध हुने बिउ छ भलै हाम्रो शरीरबाट वचनबाट केही कडा व्यवहार गर्नु पुगे तापनि मनबाट कुनै पनि प्राणीलाई अपमान गर्नुहुन्न निन्दा गर्नुहुन्न घृणा गर्नुहुन्न मन चाहिँ सदा सर्वदा कमलको फूल जस्तै पवित्र माया दयाको भावनाले ओतपोत भइरहनुपर्छ त्यो साथमा रहिरहनुपर्छ तब मात्रै हामी सन्तुष्ट रहन सक्नेछौँ जब मन सन्तुष्टमा कायम रहन्छ तब पवित्र सुखको अनुभव गर्न सकिन्छ
जब जब मनमा व्याकुलता पैदा हुन्छ, अविश्वास पैदा हुन्छ, घृणा पैदा हुन्छ, तब हामीले सुखको अनुभूति गर्न सक्दैनौँ। पीडा, चिन्ता, डर, भय, त्रासको जिन्दगी बन्दछ। तसर्थ यस महायान सूत्र अलङ्कारले हामीलाई के सिकाउँछ त भन्दाखेरि हरदम, हर क्षण, हर पल मनलाई सन्तुष्टतामा कायम राख्नुपर्छ। जसरी भए पनि, कुनै पनि हालतमा मनलाई, मनको सन्तुष्टलाई भड्किन दिन हुँदैन। मन असन्तुष्टतामा पुर्याउन हुँदैन। कुनै पनि हालतमा मन सन्तुष्टमा कायम राख्न सक्यो भनेदेखि भलै हामीसँग हाम्रो पक्ष लिने मान्छे कम होला, धन सम्पत्ति कम होला, शिक्षा कम होला, तर मन सुखी रहन्छ। ऊ आरामको निन्द्रा सुत्नेछ, आरामले उठ्नेछ, जीवनको महत्त्वलाई उसले कदर गर्नेछ। यो सारा कुराहरू चाहिँ मनको सन्तुष्टताबाट आउने हो। मन सन्तुष्ट भयो भने मन स्वस्थ हुनेछ। जब जब मन स्वस्थ हुन्छ, हाम्रो शरीरको इम्युन सिस्टम पनि राम्रो भएर जानेछ। भलै केही रोगले हामीलाई छोइहाले तापनि त्यो रोगसँग लड्न सक्ने क्षमता हाम्रो शरीरमा, त्यो ऊर्जा आउनेछ र रोग छिटोभन्दा छिटो निको भएर जानेछ। तसर्थ सन्तुष्टतामा रहनु नै हाम्रो भलो छ। जब असन्तुष्ट, जब हामीले मन नपराएका केही कुराहरूको आमने सामने हुँदाखेरि हाम्रो मनमा असन्तुष्टता पैदा हुन्छ, त्यसबाट अविश्वास पैदा हुन्छ, त्यसबाट घृणा पैदा हुन्छ। घृणा पैदा हुन साथ रिस पैदा भइहाल्छ, तुरुन्त रिस पैदा हुन्छ। त्यसकारण भले हामीले अहिले तत्कालै रिसलाई त्यागिहाल्न नसके तापनि मनलाई सन्तुष्टमा कायम राख्ने बानी पार्दै जानुपर्छ। हामीले ध्यान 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 भन्ने गरेको छौँ, ध्यान गर्नुपर्छ भन्ने गरेका छौँ। ध्यान भनेको पुरै पलेटी कसेर बस्नुलाई मात्रै ध्यान भनिँदैन। जहाँसम्म मैले बुझेअनुसार ध्यान भनेको यो भोट भाषामा घोम भनिन्छ। घोम, घोम भनेको बानी पार्नु, फ्यामिलियराइज, बानी पार्नु, राम्रो पक्षमा बानी पार्दै लानु, मन सन्तुष्टतामा कायम राख्न बानी पार्दै लानु। तत्कालै त्यो हुँदैन। जबसम्म बानी पर्दैन तबसम्म अलिकति मेहनत खर्चिनु पर्ने हुन्छ। जब तपाईँले अलिकति मेहनत खर्चिनुहोस् त मन सन्तुष्टतामा कायम राख्नुको लागि, अनि बानी पर्दै जान्छ। अनि त्यसको एउटा रस प्राप्त हुन्छ। त्यो रस चाहिँ पवित्र रस हुन्छ। त्यसकारण सन्तुष्ट मन भएको व्यक्तिको अनुहारमा एक किसिमको ओज आउँछ, एक किसिमको तेज आउँछ। सन्तुष्टतालाई जताउँछ। अनुहारबारे थाहा हुन्छ। जब व्यक्तिको मन असन्तुष्ट भयो त्यो पनि अनुहारबारे झल्किन्छ। त्यसैले सन्तुष्ट भएको फाइदालाई बुझ्नु छ र त्यसलाई अपनाउनु छ। असन्तुष्ट भएको बेफाइदालाई बुझ्नु छ र त्यसलाई फ्याँक्नु छ। त एवं प्रकारले भन्ने गरिएको छ। तपस्यामा सर्वश्रेष्ठ तपस्या सहनशीलता हो। तपस्यामा सर्वश्रेष्ठ तपस्या सहनशीलता हो। पापमा सबभन्दा ठुलो पाप रिस हो रे,
क्रोध, रिस हो रे भनेपछि तपस्यामा सर्वश्रेष्ठ तपस्या सहनशीलता हो। सहनशीलता केलाई भनिन्छ? उसले मलाई यो गरे ऊ गरे भने खपेर बस्ने, त्यसलाई सहनशीलता भनेको होइन। सहनशीलता भनेको त तपाईको मन जब सन्तुष्टमा कायम रहिरहेको अवस्थामा एउटा मन नपर्ने परिस्थितिको सामना गर्नु पर्यो रे, र मन नपर्ने परिस्थिति आइलाग्दा पनि तपाईको मन अघि जस्तै सन्तुष्टमा कायम रहन सक्यो भने तपाईँ पास भयो, तपाईले सहयो भन्ने अर्थ लाग्छ। सहनशीलता शरीर र वचन भन्दा पनि मनको सबभन्दा ठुलो गुण हो, सद्गुण हो। त्यसैले सहनशीलता जब आउँछ तब अन्य सद्गुणहरू पनि आइलाग्छ। तर एउटा कुरो, सहनशीलताको अभ्यास गर्नको लागि यत्तिकै म सहेर बस्छु भनेर चाहिँ हुँदैन है। फेरि तपाईको सहनशीलताको अभ्यासलाई पूर्णता दिनको लागि त्यहाँ एउटा तपाईप्रति शत्रु भाव राख्ने व्यक्तिको आवश्यक पर्छ। तपाईले उता शत्रु भाव नराखे तापनि तपाईप्रति घृणा गर्ने, तपाईप्रति अविश्वास गर्ने, तपाईप्रति रिस गर्ने, तपाईप्रति डाहा गर्ने, तपाईले सुख पाएकोमा डाहा गर्ने, तपाईले दुःख पाएकोमा खुसिङ भने त्यस्तै एउटा व्यक्तिको आवश्यक पर्छ। त्यो त्यस्तो व्यक्ति हो, त्यसले मात्रै तपाईको सहनशीलताको विकास गर्न सक्छ, अरूले सक्दैन। स्वयं भगवान बुद्ध तपाईको अगाडि आए तापनि सहनशीलताको विकास गर्न सक्दैन। तपाईको बुबा आमा डाक्टर आफन्त कुटुम्ब जो आए पनि सहनशीलताको विकास गर्न सक्दैन। सहनशीलताको विकास गर्नको लागि त तपाई शत्रुको सामना गर्नुपर्छ। यो शत्रुले धेरै मान्छे भएको ठाउँमा तपाईको कुरा काटेर निन्दा गर्दछ। जो शत्रुले तपाईको पछाडि नहुने कुरा लाउँछ, जो शत्रुले तपाईको सम्पत्तिको हरण गर्छ, जो शत्रुले तपाईको प्राण लिनलाई, ज्यानै लिनलाई पछि लागिरहेको हुन्छ, त्यस्ता शत्रुहरूको सामना गर्न सकेमा तब मात्रै सहनशीलताको विकास हुँदै जान्छ। र त्यो हुनुको लागि तपाईले त्यो शत्रुलाई जुन रूपमा तपाईले भगवान बुद्धलाई हेर्नुहुन्छ, त्यो शत्रुलाई त्यही रूपमा हेर्न सक्नुपर्छ। शत्रु स्वयं बुद्ध त होइन, तर पुण्य उत्पन्न गर्ने हिसाबले ऊ बुद्ध समान छ। हामी बुद्धलाई किन सम्मान गर्छौं? हामी बुद्धको किन पूजा गर्छौं भन्दाखेरि भगवानको पूजा गर्यो भने पुण्य प्राप्त हुन्छ भनेर हामीले धूप चढाउँछौं, फूल चढाउँछौं, पानी चढाउँछौं, विभिन्न अन्य हैन नैवेद्यहरू चढाउँछौं, वाद्य वादन चढाउँछौं, वस्त्र आदि आदि चढाउँछौं। किनकि भगवान बुद्धलाई चढाए भनेदेखि त्यो भएर पुण्य प्राप्त हुन्छ। त्यही पुण्य प्राप्त गर्नको लागि नै चढाएको हो, बुद्धलाई चाहेर चढाएको पटक्कै पनि होइन। हामीलाई पुण्य प्राप्त गर्नको लागि नै चढाएको हो। यता बुद्धलाई, अब यता शत्रुबाट पनि तपाईले त्यही पुण्य प्राप्त गर्न सक्नुहुन्छ। जुन पुण्य बुद्धबाट पाउनुहुन्छ, सहनशीलताको पुण्य त शत्रुबाट पाइन्छ, बुद्धबाट त पाइँदैन। बुद्धले त तपाईलाई हानि नोक्सानी पुर्याउँदैन। त्यसकारण
सहनशीलताको साधना अभ्यास गर्ने साधक साधिकाहरूको लागि शत्रु भनेको त महान गुरु हो, महान गुरु, कल्याण मित्र गुरु हो। उसको मद्दतबाट नै तपाईँ समाज बुद्ध भूमिमा पुग्न सक्नुहुन्छ। उसको मद्दतबाट नै तपाईँको ख्याति कीर्ति फैलिनेछ, तपाईँको नाम संसारमा चम्किनेछ। उसकोबाट, शत्रुबाट नै तपाईँले धेरै पुण्यको राशि जम्मा गर्न सक्नुहुनेछ। त्यो त ठुलो अवसर हो। त्यो अवसर हतपत पाइँदैन, किनकि तपाईँ त राम्रो मान्छे हुनुहुन्छ, ज्ञानी मान्छे हुनुहुन्छ। ज्ञानी मान्छेको लागि शत्रु त कमै हुन्छन्, सबैले उसलाई राम्रै भन्छन् भने पहिलाको केही कर्म, केही नराम्रो कर्म, बचे खुचेका कर्महरूले अहिले केही व्यक्ति, सीमित व्यक्ति मात्रै तपाईँको लागि शत्रुको रूपमा देखा पर्छ। यदि त्यो शत्रु पाएन भने त तपाईँ समाजमा बुद्ध हुन सक्दैन। त्यसैले त्यस्ता शत्रुहरू पूजनीय छन्। जसरी भगवान बुद्ध पूजनीय हुनुहुन्छ, किनकि बुद्धले पूजा गरेर तपाईँले जसरी पुण्य प्राप्त गर्न सक्नुहुन्छ, त्यो शत्रुलाई सम्मान गर्नाले शत्रुबाट पनि तपाईँले उत्तिकै पुण्य प्राप्त गर्नुहुन्छ। त पुज्ने तरिका मात्रै फरक हो। बुद्धलाई चाहिँ फुल दुबीहरू चढाएर पुजिन्छ, शत्रुलाई चाहिँ सहनशीलताको अभ्यासबाट पुजिन्छ, सहेर पुजिन्छ। त्यसकारण शत्रु हाम्रो लागि ठुलो अवसर हो। कोही शत्रु हामीले भेट्यो भनेदेखि ऊ पूजनीय छ। उसलाई घृणा गर्न त महामूर्ख हुनेछ, आफूलाई धोका दिएको हुनेछ। त्यसैले भगवानको सम्यक मार्गमा एउटा घटना म प्रस्तुत गर्न चाहिँ। भगवानले आफ्ना भिक्षुहरूलाई एक ठाउँमा भेला गरेर आज्ञा भयो, अब तपाईँहरू एक एकजना अलग अलग ठाउँमा जानुहोस् र धम्म देशना गरेर लोकको कल्याणकारी काम गर्नुहोस् भनेर भगवानले आज्ञा भयो। सबैले आफ्नो ठाउँ रोजे, म फलानु ठाउँमा जान्छु, म फलानु ठाउँमा जान्छु भने। त्यहाँ एकजना पूर्ण भन्ने भिक्षु हुनुहुन्थ्यो। उहाँ सायद अरत त हो, जस उहाँको नाम पूर्ण हो। उहाँ चाहिँ यस्तो ठाउँमा जान लाग्नुभयो कि जुन ठाउँ धेरै खतरा थियो, त्यहाँका मान्छेहरू धेरै अलिकति बानी व्यवहार सबै खतरा थियो। त्यहाँ धेरै झैझगडा हुने मान्छेको ज्यान लिन पनि सक्थ्यो। उनी चाहिँ त्यो ठाउँमा जान्छु भनेर भगवानसँग अनुमति मागे। भगवानले थाहा थियो, थाहा हुँदाहुँदै पनि भगवानले आज्ञा भयो, पूर्ण तिमी त्यहाँ जान त ठिक छ, त्यहाँ जाऊ, तर त्यहाँका मान्छेहरू त धेरै खतरा छन्, त्यहाँ त जे पनि हुनसक्छ। तिमीले कसरी आफूलाई सम्हाल्छौ भन्दाखेरि भगवान म कोसिस गर्छु भने। ल म तिमीलाई एउटा प्रश्न सोध्छु, यो प्रश्नको सही उत्तर देऊ भने तिमी त्यहाँ जान सक्छौ भनेर अनि भगवानले प्रश्न राख्नुभयो। तिमी त्यो खुङ्खार ठाउँमा जाँदाखेरि त्यहाँका व्यक्तिहरूले तिमीलाई सम्मान त गर्ने छैनन्, अपमानै गर्नेछन्, अपशब्दै बोल्नेछन्। त्यति बेला तिम्रो मनमा के आउला? भगवानको प्रश्न। पूर्ण भिक्षुले उत्तर दिन्छ, भगवान त्यति बेला यिनीहरूले मलाई गाली मात्रै दिएका छन्, अपमान मात्रै गरेका छन्, मलाई पिटेका त छैनन् नि। त्यो जब गाली अपमान भने त्यो शब्द न हो, शब्दले कसले हानि पुग्छ र? मेरो शरीरले हानि पुग्दैन, मेरो वचनलाई हानि पुग्दैन। मलाई पिटे पो शरीरलाई हानि पुग्छ त, पिटेका त छैनन् मलाई भनेर म सहन सक्छु भगवान। पूर्णको उत्तर। भगवानले प्रश्न गर्नुभयो, लौ ठिक छ, उसो भए कोही व्यक्तिले यति खुङ्खार हुन्छन् कि दण्ड लिएर तिमीलाई पिट्नै आइपर्छन्, ढुङ्गै हान्लान्,
तिम्रो शरीरमा चोट पुर्यो होला, त्यो पनि सम्भव छ त्यहाँ त्यो ठाउँमा। त्यति बेला तिम्रो मनमा के आउला? भगवानको प्रश्न। पूर्णले भने, भगवान त्यति बेला मलाई यिनीहरूले पिटेका मात्रै हुन्, शरीरमा शान्तिमा चोट पुर्याएका मात्रै हुन्, मलाई मारिहालेका त छैनन् नि, मलाई मारेका त छैनन् नि, मारिहाले पो अलिकति के भन्ने कुरो हुन्छ, मलाई यिनीहरूले पिटेका मात्रै छन् भनेर म मेरो मनको सन्तुष्टतालाई भड्किन दिन्न। पूर्णको उत्तर। फेरि भगवानले प्रश्न गर्नुभयो, पूर्ण त्यहाँ त्यस्ता खुङ्खार व्यक्तिहरू पनि छन्, उनीहरूले अर्कोको ज्यान लिन सक्छन्, ज्यान लिने खालका व्यक्तिहरू पनि छन्। त्यस्ता व्यक्तिको सामना तिमीले गर्नु पर्यो भने उनीहरूले तिम्रो ज्यान लिनेछन्, प्राण लिनेछन्। त्यति बेला तिम्रो मनमा के आउँछ? भगवानको प्रश्न। पूर्णले उत्तर दिए, भगवान त्यति बेला पनि मेरो मन असन्तुष्ट हुने छैन, त्यो मेरो ज्यान लिने व्यक्तिहरूप्रति सन्तुष्टै हुनेछु, किनकि आखिरमा यो शरीर त मरेर जाने हो। जन्मेर अहिलेसम्म बाँचिरहेर अझ अमर भएको को पो छ र? यो शरीर त मरेर जाने हो। चाहे सायद यसलाई रोग लागेर मर्थ्यो होला, अथवा बिखले मर्थ्यो होला, कहीँ अब के विभिन्न दुर्घटनाले मर्थ्यो होला। त्यस्तो कष्टकारले मर्न परेन, बरु उसको कारणले नै म मर्न पाएँ भनेर म खुसी नै हुन्छु। ऊप्रति मेरो कुनै पनि असन्तुष्ट हुने छैन भगवान। पूर्णको उत्तर। यति भनेपछि अनि भगवानले, पूर्ण तिमी जान सक्छौ त्यो ठाउँमा, तिमीलाई कसरी केही गर्ने छैनन्, जो कि तिमीसँग यस्तो सन्तुष्टताको बलियोपन छ, त्यसमा कसरी तिमीलाई हानि गर्ने छैनन् भनेर भगवानले यसरी अनुमति दिनुभएको छ। त्यसकारण मेन कुरा चाहिँ हामी बिहान उठेदेखि बेलुका सुत्नुसम्म पनि जस्तो सुकै परिस्थिति झेल्न परे पनि मन चाहिँ सन्तुष्टमा कायम राख्न सक्नुपर्ने रहेछ। त सन्तुष्टमा कायम रहन सक्नु नै सहनशीलता हो। जब मनको सन्तुष्ट भड्क्यो तब सहनशीलता पड्क्यो, बिग्रियो। त्यसकारण तपाईहरुमा यसो फुर्सद छ भने बुद्धिचर्य अवतार भन्ने एउटा ग्रन्थ छ, त्यो त अहिले नेपाली भाषामा आइसकेको छ, इङ्ग्लिसमा त पहिलेदेखि छ, भोट पासमा नि छ, मूल संस्कृतिमा नि छ। यसको 6औं परिच्छेद अध्याय यसो पढ्नुभयो भनेदेखि त्यसले तपाईलाई धेरै मद्दत दिन्छ। यो सहनशीलताको अभ्यास किन भन्दाखेरि हाम्रो मन चाहिँ अधिकांश मन चाहिँ राग, रिस, मोह, कर्महरूको चाहिँ अधीनमा रहिरहेको हुन्छ। कुनै पनि बेला रिस आउन सक्छ, चाहे घरेसी कारणले होस्, चाहे छिमेकीको कारणले होस्, चाहे बिजनेस व्यापारको केही तलमाथि परेको कारणले होस्, चाहे अन्य कारणले होस्, रिस चाहिँ तुरुन्तै आउन सक्छ। त्यसको लागि ओखती के त? त्यो ओखती बाहिर किनेर पाइँदैन। रिसलाई रोक्ने ओखती बाहिर कुनै पनि दुकानमा किनेर पाइँदैन, कुनै पनि डाक्टरहरूले दिन सक्दैन। यो ओखती त आफैमा उत्पन्न गर्नुपर्छ, त्यो हो सहनशीलता। तसर्थ अतिरिक्त रूपमा यो बताएर सहनशीलता कतिको महत्त्वपूर्ण रहेछ। अहिले तपाईँ सुन्दर हुनुहुन्छ, केटा हो भने सुन्दर हुनुहुन्छ, केटी हो भने सुन्दरी हुनुहुन्छ, राम्रा हुनुहुन्छ, राम्री हुनुहुन्छ, यतिकै भएको होइन। तपाईँले कुनै बेला सहनशीलताको अभ्यास गर्नुभएको थियो, त्यसको फल परिणाम यसरी तपाईँ राम्रा सुन्दर भएर जन्मनु भएको हो। रिसालु मान्छे राम्रो भएर जन्मन सक्दैन। त्यसलाई पनि तपाईँले एकपल्ट याद गर्नुहोस् र रिसबाट आफू कसरी बच्ने र बचाउने मा जोड दिनु छ। यति भन्दै अब हामी मूल विषयमा जाउँ। हिजो हामीले सम्मासम बुद्धि ज्ञान प्राप्त गरिसकेपछि 10 बल जस्ता सद्गुणहरू प्राप्त हुन्छ भनेर भनेका थियौँ।
यो भगवानसँग हुने सद्गुणहरू असाधारण सद्गुणहरू हुन् भने आज हामी 4 वैशारद्य डराउन नपर्ने 4वटा सद्गुणहरू सम्मा सम्बुद्ध भगवान बनिसकेपछि यी प्राप्त हुन्छन्। डराउनै नपर्ने, कसैसँग डराउन नपर्ने, हिचकिचाहट गर्न नपर्ने, कसरी मलाई केही भने पो हाल्ला कि केही सोधि पो हाल्ला कि भनेर त्रसित हुन नपर्ने, एउटा निर्धक्क हुने सद्गुण सम्मा सम्बुद्ध भएपछि प्राप्त हुन्छ। त्यस बारेमा आज हामी कुरा गर्नेछौँ। त्यसकारण यसलाई भगवान बुद्धको भाषामा 4 वैशारद्य भनिन्छ। भोट भाषा मिजिकपछि डराउन नपर्ने 4वटा कुरा। यो 4वटा कुरामा भगवान बुद्ध कहिले पनि डराउनुहुन्न, अप्ठ्यारो मान्नुहुन्न। कुन त भन्दाखेरि सम्मा सम्बुद्ध भइसकेपछि उनलाई बुद्ध भनेर कसले भन्छ त? यो नाम कसले दियो? सर्वप्रथम भन्नुभयो अब सिद्धार्थ कुमारले 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त गरे। जम्बुद्वीपको केन्द्रबिन्दु बुद्ध गएको वज्र आसनमा बसेर बुद्धत्व प्राप्त त गरे, तर उनले यो बुद्ध भन्ने नाम कसले दियो? सबभन्दा पहिला कसले बतायो भन्दाखेरि यसमा 2टा कुरा छन्। र भविष्यवाणीको हिसाबले बुद्ध भनेर बताउने पनि छन्। एउटा स्वयं आफूले आफूलाई घोषणा गरिन्छ। जस्तो कि अहिले हाम्रो शाक्यमुनि भगवान बुद्ध भगवान बुद्ध बन्नुभन्दा पहिला उहाँ बोधिसत्व हुनुहुन्थ्यो। उहाँको नाम सुमेध भनिन्थ्यो। बोधिसत्व सुमेधले अतीतका भगवान बुद्ध दीपङ्करको दर्शन गर्छन् र दीपङ्करले उनलाई भविष्यवाणी गर्नुहुन्छ। ए ब्राह्मण पुत्र सुमेध, भविष्यमा मानिसको औसत आयु 100 वर्षको उमेरमा, त्यस बेला तिमी शाक्यमुनि बुद्ध भएर जानेछौ भनेर यसरी पहिलाका बुद्धले उहाँलाई बुद्ध भनेर घोषणा पनि गरेको हुन्छ। त्यही कुरालाई लिएर अहिले ठुल्ठुलो वाङ अभिषेक हुँदाखेरि कल्याण मित्र गुरुले आफूले लागेको चिबरको चाहिँ जुन झुम्का छ त्यो सिंहको कान जस्तो बनाएर अनि सिंहनाद गरेर अनि अहिले पनि वज्रयानमा ए फलाना तिमी भविष्यमा बुद्ध हुन्छ भनेर घोषणा गर्ने चलन यद्यपि छँदैछ भने अब अहिले आएर जब उनी 35 वर्षमा बुद्ध भए अनि उनले बुद्ध भनेर पहिला कसले भन्दाखेरि आफैले भन्नुभएको, म सम्यक्सम बुद्ध भएँ भनेर भन्नुभएको। यो तपाईँले बुद्धको जीवनीमा हेऱ्यो भने थाहा हुन्छ, होइन? म सम्यक्सम बुद्ध भएँ, होइन? मैले सबै अविद्याहरू त्यागी भनेर आफैले स्वीकार गर्नुभएको छ भगवानले। यो 2टा आफू सम्यक्सम बुद्ध भएको र अविद्या सबै त्यागेको, यो 2टा भयो। अनि अरू हितको लागि, अरूका हितको लागि मार्ग, निर्वाणमा पुग्ने मार्ग जुन भगवान बुद्धले देखाउनु भएको छ त्यसबाट नै निर्वाण प्राप्त गर्न सकिन्छ भन्ने 3टा भयो। अब क्लेशले,
क्लेश नै मोक्षको बाधक हो भने चारवटा प्रतिज्ञा मतलब चारवटा स्वीकार गर्नुभएको छ। आफू बुद्ध भएको, आफूले अविद्या सबै त्यागेको, यो बाटोबाट गएपछि मात्रै निर्वाण प्राप्त हुने, क्लेश नै निर्वाणको अवरोध भएको भनी यो चारवटा कुरामा चाहिँ जुन चारवटा कुरा भगवानले स्वीकार गर्नुभएकोमा यो लोकमा रहेका देवता, मार, ब्राह्मण, देव, मनुष्य सहित जो कसैले पनि भगवानले भनेको कुरालाई उल्लङ्घन गर्न सक्दैनन्, त्यसलाई होइन भनेर अपवाद गर्न सक्दैनन् भन्ने कुरा हो। भनेको तात्पर्य उहाँ बुद्ध भएको, अविद्या त्यागेको, निर्वाण पुण्य बाटो देखाएको, क्लेश नै निर्वाणको अवरोध भएको हो भनेर जुन बुद्धले घोषणा गर्नुभयो, त्यो घोषणालाई धर्मानुकूल, धर्मको सच्चाइमा रहेर कसैले पनि विरोध गर्ने साहस हुँदैन रे, विरोध गर्न सक्दैन रे। धर्मानुकूल होइन, अब मूर्ख्याई उटपटाङ्गी हिसाबले त विरोध गर्न सक्ला, त्यो आफ्नो ठाउँमा छ। तर धर्मानुकूल सच्चाइमा रहेर, आँखामा आँखा जुदाएर सच्चाइमा रहेर त्यो चारवटा भनाइलाई कसैले पनि विरोध गर्न सक्दैन। र त्यसैले भगवान बुद्धलाई के भनिन्छ त भन्दाखेरि वृषभ भनिन्छ, महावृषभ। जुन घोषणा उहाँले चाहिँ गर्नुभयो त्यसमा कसैले पनि विरोध गर्न सक्दैन। यसलाई भनिन्छ चार वैश्यरध्य। जुन कुरा प्रज्ञा पारमितामा पनि उल्लेख भएको छ। हे सुबुति भने भगवान बुद्धको एउटा शिष्यको नाम हो, उहाँ अरहत पनि हुनुहुन्छ। हे सुबुति, तथागत भगवान बुद्धमा यी चारवटा वैश्यरध्य अर्थात् कसैसँग पनि डर्न नपर्ने सद्गुणहरू छन्। कुन कुन भन्दाखेरि मैले सम्मासम बुद्धत्व प्राप्त गरेँ भनेर जुन कुरा मैले भनेको छु, र मैले सम्मासम बुद्धत्व प्राप्त गरेँ भन्ने भनाइलाई म प्रति चाहे त्यो श्रवण होस्, चाहे त्यो ब्राह्मण होस्, चाहे देवता होस्, चाहे मार होस्, चाहे ब्रह्म देवता होस्, चाहे प्रजापति गण होस्, वा अरू कोहीले पनि धर्मानुकूल उल्लेख भएका छन् होइन। त्यसरी भगवान बुद्धलाई ख्युछोक वृषभ, अलिकति मोबाइलले धोका दियो, त्यसैले अनि भगवान बुद्धलाई वृषभ पनि भनिन्छ होइन। त्यसपछि गएर अर्को सद्गुण छ, भगवानले आफूलाई सम्हाल्नु नपर्ने किसिमले त्यो आपसे आप ती सद्गुणहरू रहिरहेको हुन्छ। कुन कुन भन्दाखेरि भगवानको काया, वाक, चित्तको आचरण प्रति अरूले त्यसप्रति एउटा चाहिँ निन्दा घृणा गर्ला कि भनेर आफूलाई सम्हाल्न पर्ने भन्ने कुरो भगवान हुँदैन। भगवान त्यस्तो आफूले उसले मलाई केही भन्ला कि, ओहो मेरो शरीर त यसरी पो हिँड्नुपर्छ, यसरी बस्नुपर्छ, नत्र भने अरूले केही भन्लान् कि भनेर त्यसो गर्नु पर्दैन भगवानमा। मेरो वचन यस्तो बोल्यो भने अरूले भने केही भन्ला कि भनेर वचनलाई सम्हालिरहनु पर्दैन। मेरो मनले यस्तो सोच्यो भने अरूले केही भन्ला कि भनेर त्यसरी सम्हालिरहनु पर्दैन रे।
हैन। त्यसकारण जहिले पनि भगवान बुद्ध आफ्ना शिष्यहरूको बीचमा निर्धक्कसँग बस्न सक्नुहुन्छ। कसैले केही खतरा प्रश्न सोधिहाल्ला कि भनेर केही यस्तो गरिरहनु उहाँलाई पर्दैन। निर्धक्कैसँगै उहाँ चाहिँ जसरी सिंहराज जङ्गलमा अरू प्राणीहरूको बिचमा निर्धक्कसँग रहन्छ र आफ्नो आवाजको गर्जिन्छ, त्यस्तै भगवान बुद्ध पनि लोकमा निर्धक्कसँग रहेर सद्धर्मको गर्जिनुहुन्छ। त्यो हो। सही कुरालाई लिएर प्रज्ञा पारमितामा उल्लेख भएको छ, यसुभूति तथागत भगवान बुद्धले यो तीनटा कुरालाई सम्हालिरहनु पर्दैन। कुन कुन तीनटा भन्दाखेरि तथागत भगवान बुद्धको शारीरिक आचरण चाहिँ शुद्ध भएको हुन्छ। उहाँको शारीरिक आचरणमा कुनै पनि दोष देखिन्न, अथवा अरूले दोष देख्ला कि भनेर आफूलाई सम्हालिरहन जरुरी छैन। त्यस्तै वाचिक र मानसिक कुरामा पनि यही लागु हुन्छ। यो पनि भगवान बुद्धसँग भएको असाधारण। अन्य अरहतसँग यस्तो हुँदैन। अन्य अरहतसँग कहिलेकाहीँ झुकेर सर्पलाई कुल्चिने पनि हुन्छ, कहिलेकाहीँ झुकेर जङ्गली हात्तीसँग जम्का भेट भएको पनि हुनसक्छ अरहतहरूको। कहिलेकाहीँ अरहत एक्लै भएको बेलामा अलिकति होहल्ला गर्ने खालको पनि उनीहरू एक्लै भएको बेलामा होहल्ला गर्ने खालको उफ्री हिँड्ने खालको पनि हुनसक्छ रे। तर भगवानमा सम्मासम बुद्धमा त्यस्तो अवगुण कहिले पनि हुँदैन। तन मन वचन सदा सर्वदा संयमता आपसे आप भइरहेको हुन्छ। त्यो कुराहरू। अब यसपछि 3 अनुस्मृति भगवानमा हुन्छ। अब यो 4 अनुस्मृति भन्ने हुन्छ। यो अनुस्मृति पनि धेरै बुद्ध धर्ममा धेरै प्रयोग हुने शब्द हो। तर अहिले यो चाहिँ भगवानको सद्गुणसँग सम्बन्धित 3 अनुस्मृति गुणले भगवान सम्पन्न हुनुहुन्छ। भगवानमा कहिले पनि आलटाल गर्ने काम हुँदैन अरे। आलटाल हामीले कसैले के काम गरे, मेरो यता केही फुर्सद छैन अहिले, म यहाँ जानुपर्छ, तिम्रो काम भोलि पर्सि भनेर हामीले गर्ने छ नि, आलटाल गर्छौँ नि, त्यस्तो भगवानमा हुँदैन अरे। हैन, हरदम हर हमेसा हर पल हैन विनयी जनहरूले यो धर्म साधना गर्यो, यो खालको ज्ञान साधना गर्यो भने हैन उनीहरूको कल्याण हुन्छ र उनीहरूले यो ज्ञान साधना गर्न सक्षम छन् भन्ने कुरा परिपक्व भइसकेपछि अनि कुनै पनि हिसाबले चाहिँ नि भगवान चाहिँ उसको हित गरेको। तर यस्तो हो फेरि कुरो के त भन्दाखेरि भगवानले धम्म देशना गर्दाखेरि धम्म देशना सुन्ने विनयी जनहरू आएर धम्म देशना सुन्छन् हैन। जब भगवानको मुखार बिन्दबाट धम्म देशना सुरु हुन्छ, त्यहाँ भेला भएका सङ्घहरूले श्रद्धासहित सुनेको, ध्यान दिएर सुनेको, मन दिएर सुनेको, सबै जानियोस् भनेर सुनेको, धर्मानुकूल आचरण राखेर सुनेको त्यस्ता शिष्यहरू पनि हुन्छन् नि, एकदम सम्मान साथ सुन्ने। भन्नुको तात्पर्य बुद्धले धम्म देशना गर्दाखेरि राम्रोसँग सुन्ने चेलाहरू त्यहाँ छन् भने भगवानले तैँले कति राम्रोसँग सुनिसक्छ है भनेर आसक्ति गर्नुहुन्न रे हैन।
फेरि कोही यस्ता पनि हुन्छन् भगवान्ले धम्म देशना गर्दाखेरि ठिक त्यसको उल्टो ध्यान नदिने, आचरण सही नहुने यसरी सुन्नेहरू पनि छन्। त्यसरी सुनेकोमा भगवान्ले त्यसरी सुन्नेहरूलाई घृणा कहिले पनि गर्नुहुन्नले, घृणा गर्नुहुन्न। र कोही यस्ता पनि छन् अब हैन अलिअलि सुन्दाखेरि सम्मान गरे जस्तो पनि गर्ने, फेरि एकछिनपछि फेरि त्यति ध्यान पनि नदिने खालका पनि छन्। त्यस्ताहरू देखेर भगवानमा कहिले पनि असमानताको भावना आउँदैन। चाहे भगवानको ज्ञान राम्रो ध्यान दिएर सुनुन्, मेरो ज्ञान त्यसले कति राम्रो ध्यान दिएर सुनेछ भने है भनेर आसक्ति पनि भगवानमा आउँदैन। जसले ध्यान नदिकन सुन्छ त्यसप्रति भगवानमा घृणा मतलब हैन अप्ठ्यारो पनि हुँदैन। जसले अब मिसमास गरेर सुन्छ त्यो प्रति भगवानमा मोह पनि हुँदैन हैन। त्यसकारण यस्ता खालका कुराहरू भगवानमा हुँदैनन्। सबैप्रति भगवानको एक नाशको भावनाले चाहिँ धम्म देशना गरेको नै भगवानमा कहिले पनि त्यो तलमाथिको हिसाबले हेर्ने नै हुँदैन भनेर फेरि प्रज्ञा पारमितामा बताएको छ। भगवानसँग 3 अनुस्मृति हुन्छ जसले जब भगवानले धम्म देशना गर्दाखेरि कसैले कान दिएर ध्यान दिएर सुन्ला, सम्मान गरेर सुन्ला वा कसैले असम्मान गरेर सुन्ला, ती दुवैप्रति भगवानको चाहिँ एकनाशकै भावना हुन्छ। कसैलाई आसक्ति गरेर काखा राख्ने र कसैलाई अलिक घृणा गरेर पाखा लाउने काम हुँदैन रे। अस्ति पनि मैले भने, आज पनि मैले यो कुरा म भन्न चाहन्छु, भगवानलाई विरोध गर्ने व्यक्ति नभएको होइनन्, थिए, थुप्रै थिए। त्यसमध्ये ज्यान लेवा खालको विरोध गर्ने त देवदत्त थिए। उनी भगवान कुनै पनि कुरामा म पनि भगवान जस्तै हुँ भनेर ठान्दथे देवदत्त। त्यस्तै कुरामा उनी बिरामी हुँदाखेरि भगवानले सेवन गर्ने औषधिको मापदण्ड नै उसले पनि त्यो खाइदियो। खाएपछि औषधि त बढी भयो उसलाई। भगवानको शरीर र उसको शरीर त एकदम फरक थियो। त्यसकारण ऊ बिरामी भयो। जब निको पार्नलाई औषधि प्रयोग गर्दाखेरि नै बिरामी हुन्छ भने अब त्यो फेरि डाक्टरले हेर्ने कुरो त आएन। त्यो त उसै गल्ती हो। नराम्रोसँग थाला पर्यो, सबैले उसलाई छोडे। त्यस आफ्नो जानलेवा व्यक्तिप्रति भगवानको करुणा जागेर आयो। स्वयं भगवान त्यो बिरामी भएर बसेको देवदत्तलाई भेट्न जानुभयो। एकदम मूर्छित भएर बसिरहेको थियो। भगवानले हात उठाएर उसको शिरमा राख्नुभयो र एउटा सत्य वचन बोल्नुभयो। त्यो सत्य वचन के थियो भन्दाखेरि, मेरो कोखबाट जन्मिएको छोरो राहुल र मेरो जानलेवा अथवा मेरो विरोध गर्ने यो देवदत्त प्रति, यी दुई प्रति मेरो एक नाशको भावना छ भने यसको रोग निको हुन्छ भनेर सत्य वचन जब भगवानले बोल्नुभयो, अहिलेसम्म आँखा मूर्छित भएर आँखा चिम्म गरिरहेको देवदत्तले हैन पुलुक्क आँखाले हेऱ्यो। अलि सन्चो भयो नि उसलाई, सन्चो भएछ नि त। त्यसरी भगवानले चाहिँ त्यसलाई सहयोग गर्दा पनि उसले भगवानको विरोधै गर्यो। त्यति बेला पनि उसले भगवानमा अपमानकै शब्द प्रयोग गर्यो हैन। त्यस्ता पनि मान्छे हुँदो रहेछन् भन्ने कुरा हो नि त। त्यसकारण भगवान सम्बुद्ध भइसकेपछि सम्पूर्ण प्राणीहरूलाई एक नाशको रूपमा हेर्न सक्ने क्षमता जस्ता सद्गुणहरू चाहिँ
प्राप्त गरेको हुन्छ। अद्भुत होइन? अहिले हाम्रो आमाले, यो मान्छेकै चलाएको होइन, आमाले आफ्नै कोखबाट जन्मेका छोराछोरीलाई त एकनास रूपमा हेर्न अलिक गाह्रो पर्दो रहेछ। मैले यता देखेको छु। कोही छोराछोरीलाई अलिक बढी माया गर्ने, अब भित्र मनमा त के छ थाहा भएन, बाहिर व्यावहारिक हिसाबमा कसैलाई अलिकति नजिक ठान्ने, कसैलाई अलिक पर ठान्नेहरू छन्। आफ्नै कोखबाट जन्मेका बच्चाहरूलाई त त्यस्तो हुन्छ भने, तर भगवानमा समस्त प्राणीहरूप्रति इक्खुइल एकनासको भावना। कसैले न त आसक्ति छ, कसैप्रति न त घृणा नै छ। चाहे त्यो शत्रु लागेर किन नआओस्, चाहे त्यो मित्र भएर किन नआओस्, भगवानले सच्चाइलाई खुलस्तसँग चाहिँ बताइदिनुहुन्छ। कुरो त्यो होइन? र भगवानसँग भएका यी सद्गुणहरूले के काम गर्छ त भन्दाखेरि, यी सद्गुणहरूले सङ्गलाई आबद्ध गर्छ। सच्चाइको मार्गमा लाग्ने व्यक्तिहरूको लागि यी सद्गुणहरूले मद्दत दिइरहेको हुन्छ। यो काम गरिरहेको हुन्छ यसले होइन? यस्ता सद्गुणले चाहिँ सङ्घहरूलाई सत्थम्बमा लाग्न प्रेरणा दिन्छ, ढोका खुल्ला गरिदिन्छ। त्यो काम गरिरहेको हुन्छ। त्यस्तै सम्मा सम्बुद्ध भइसकेपछि चाहे उहाँ भिक्षाटनको लागि नगरमा गएको बेला होस्, चाहे उहाँ समाधि ध्यानमा रहेको बेला होस्, कुनै पनि बेलामा कुनै पनि बेलामा सर्वज्ञाता भइ नै रहेको हुन्छ होइन? उहाँमा सर्वज्ञाता भइ नै रहेको हुन्छ। होइन? अरू अर्थमा त्यस्तो हुँदैन। ध्यान बसेको बेला एउटा अनुभव हुन्छ, ध्यानबाट जागेको बेला अलिक फरक अनुभव हुन्छ, त्यो हुन्छ। तर भगवानमा चाहिँ सदा सर्वदा उहाँ ध्यानमा रहेर नै सबै काम गर्न सक्नुहुन्छ। हामीले भगवान बुद्धलाई सर्वज्ञ भनी गरेका छौँ। तपाईँलाई लाग्ला नि भगवानले सबै थाहा हुन्छ त? गङ्गाको बालुवाको गन्ती थाहा हुन्छ त? आकाशको ताराको गन्ती थाहा हुन्छ त? आदि आदि प्रश्नहरू उठ्लान्। तर बौद्ध धर्ममा बुद्धलाई सर्वज्ञाता, सर्वज्ञानी, सर्वज्ञाता किन भनिन्छ भन्दाखेरि, बालुवाको सङ्ख्या थाहा होला नहोला त्यो ठुलो महत्त्व कुरा मानिँदैन। टाढाको कुरो देख्ला नदेख्ला त्यो ठुलो महत्त्व मानिँदैन होइन? आकाशको ताराको सङ्ख्या थाहा होला नहोला त्यसलाई ठुलो महत्त्व मानिँदैन। सम्मासम भगवानको मार्गमा बुद्धलाई सर्वज्ञ किन भनिन्छ त भन्दाखेरि, एउटा प्राणीलाई आवश्यक पर्ने कुरो उहाँले राम्रैसँग जान्नुहुन्छ। त्यसरी भगवानलाई चाहिँ सर्वज्ञ भनियो। आवश्यक पर्ने कुरो भनेको दुईटा हो। एउटा मानव चोला, अर्को निर्वाण प्राप्त गर्ने। यो दुईटा कुरा कसरी प्राप्त हुन्छ भन्ने कुरा चाहिँ उहाँ भलिभान्ति जान्नुहुन्छ। त्यसैले सर्वज्ञ भनिन्छ भनेर आचार्य धर्मकृतिले प्रमाण वार्तिकमा भन्नुभएको छ। गोपे धुनकुन खेम्पान होइन? खेनम थम्जे खिमर
आवश्यक पर्ने, जीवनलाई आवश्यक पर्ने कुरो उहाँले भलिभान्ति जान्नुहुन्छ। बालुवाको गन्ती जानोस् नजानोस्, आकाशको ताराको सङ्ख्याको गन्ती जानोस् नजानोस्, त्यो सङ्ख्या साह्रो कुरा छैन। जीवनमा आवश्यक पर्ने कुरा चाहिँ उहाँले राम्रोसँग जान्नुहुन्छ भन्नुको तात्पर्य। जीवनमा आवश्यक, जान्न आवश्यक परेको चाहिँ 4 आर्य सत्य हो। बुझ्नु भने के, त्यो उहाँले राम्रोसँग जान्नुहुन्छ। त्यसैले उहाँलाई सर्वज्ञ भनियो। टाढाको कुरा यहीँबाट देखोस् नदेखोस् त्यो सरोकार छैन। यदि टाढाको कुरा देख्दैमा तिमीले सर्वज्ञ मान्यो हो भने आऊ, गिद्धलाई भगवान मान, किनकि गिद्धले त टाढाको कुरा देख्छ भनेर फेरि धर्मकृतिले प्रमाण वार्तिकमा भन्नुभएको छ। घल्ते रिङथुङ छैन छुर्सुक झाग्यो टेम्परकी। यदि टाढाको कुरा देख्दैमा तिमीले चाहिँ सर्वज्ञ मान्छौ भने आऊ, जाऊ, गिद्धलाई गुरु मान, उसले पनि टाढाको कुरा देख्छ। त्यसकारण टाढाको कुरा देख्दैमा सर्वज्ञ भन्ने कुरा होइन। बालुवाको गन्धी थाहा पाउँदैमा सर्वज्ञ भन्ने कुरो होइन। यहाँ त विशेष गरेर मानवलाई आवश्यक पर्ने कुरो, मानव लगायत प्राणीलाई आवश्यक पर्ने, अहिले मानव मैले किन भन्दाखेरि अरू पशु प्राणीहरूले त अलिक गाह्रो छ बुझ्नुलाई, बुझ्ने नै मान्छेले हो। मानवलाई आवश्यक पर्ने कुरो त्यो भलि भान्ति भगवानले जान्नुहुन्छ। त्यो भनेको 4 आर्य सत्य हो होइन। फ्याँक्नु पर्ने 2टा सत्य, अपनाउनु पर्ने 2टा सत्य। फ्याँक्नु पर्ने दुःख र दुःखको कारण सत्य, लिनुपर्ने निर्वाण र त्यहाँ पुग्ने बाटो। यो भलभान्ति जान्ने भएकोले भगवान बुद्धलाई हामीले सर्वज्ञ भन्छौँ। कसले? विद्वानहरूले। मूर्खले भनोस् नमरोस् त्यो कुरो होइन, विद्वानहरूले, विद्वानहरूमा सर्वज्ञ भनेर ख्याति छ भगवानको नाम। तसर्थ त्यस्ता सद्गुणहरू चाहिँ भगवान हुन्छ। यो कुराहरू मैले यहाँ किन भनिरहेको छु भन्दाखेरि चाहिँ यो भगवानको सद्गुणहरू हामीले थाहा पाउन सक्यो भनेदेखि अनि बल्ल पक्का भोट भाषामा भने चाहिँ सेने थेपा थुपा पक्का बुझेर भगवानप्रति विश्वास जाग्छ, न कि अन्धभक्त भएर। जानेर भगवानप्रति श्रद्धा इन्द्रिय जाग्छ, न कि अन्धभक्त भएर। त्यसकारण जानेर उत्पन्न भएको श्रद्धा विश्वास चाहिँ त्यो अरू कुनै पनि कारणले त्यसलाई टुटाउन सक्दैन। अहिले हाम्रा कयौं धर्ममित्रहरू भगवानको सम्यक मार्गमा रहेर पनि फेरि भगवानको सम्यक मार्गलाई छोडेर अन्यमा जानेहरू पनि छन्। एउटै कारण यो हो कि जुन भगवानप्रति उनीहरूको एउटा चाहिँ श्रद्धा थियो त्यो अन्धो श्रद्धा थियो, त्यो जानेर आएको श्रद्धा थिएन। यदि जानेर आएको श्रद्धा हुँदो हो त सम्यक मार्गलाई उनीहरूले कहिले पनि छोड्दैनन्। त्यसकारण अब हामी अन्धभक्तबाट बाहिर निस्किनु पर्यो, अन्धो श्रद्धाबाट बाहिर निस्किनु पर्यो। सच्चाइ के हो त्यो बुझ्न जरुरी छ। यस्तो किसिमले अनि भगवानले फेरि आलटाल गर्ने भन्ने कुरा हुँदैन। आलटाल होइन, अर्को हित। यदि भगवान त्यहाँ पुगेर अर्को हित हुनेवाला छ भने कुनै पनि हालतमा समाजसम्म भगवान त्यहाँ पुगेरै छनुहुन्छ र अरूको हित गरेरै छनुहुन्छ। यदि सबै सगुन त्यहाँ मिलेको छ भने कर्म पनि मिल्यो, सबै मिल्यो। अब भगवानले धर्म देशना गर्न साथ उसले फल प्राप्त गरिहाल्छ भने भगवान कुनै पनि हालतमा त्यहाँ पुगेर उसको हित गरेकै हुन्छ। त्यसकारण समस्त प्राणीहरूको हित हुने कार्यमा भगवानले कहिले पनि आलटाल गरेर समय खेर फ्याँक्नुहुन्न हैन, त्यसलाई आलटाल गर्नुहुन्न।
त्यस्तो चाहिँ के अरे अनुकम्पा, पवित्र करुणा, भगवानको सारा शरीर नै पवित्र करुणाले भरिएको छ। सारा वचन नै, चित्तलाई त भन्नु नै के पर्यो र, हैन? अझै भनेको छ दिनमा 3 पटक, रातमा 3 पटक प्राणीहरू प्रति भगवानले हेर्नुहुन्छ। को कस्तो भयो, को कस्तो भयो, कसो कर्म कस्तो भइरहेछ, कसलाई अब ज्ञान दिन समय उचित छ, कसलाई उचित छैन, सारा कुरा भगवानले देख्नुहुन्छ, जान्नुहुन्छ र प्राणीहरूको हित गर्नुहुन्छ, हैन? हो यहाँसम्म आज हामीले भगवानको के सद्गुणहरूको उजागर गर्यौँ महायान सूत्र अलङ्कारलाई आधार मानेर। भोलि अब बाँकी सद्गुणहरू आउने छन्। त्यसकारण यी सद्गुणहरू आउने बिउ त हामीसँग पनि छ। सबै प्राणीहरू यो बिउ छ, यो फक्रिन मात्रै बाँकी हो। जो व्यक्तिले यो बिउ फक्रायो ऊ बुद्ध भयो, भगवान भयो, सर्वज्ञ भयो। जो व्यक्तिले बिउलाई ढुसी पारेर राख्यो, बिउ अब त्यस्तै राख्थ्यो के अरे, त्यो प्राणी भएर फकटमा दुःख भोगिरहनु परेको छ। कुरो त्यति न हो। हस्त यति भन्दै आजको धम्मदेशनालाई यहीँ विश्राम दिन चाहे। पुनः भोलि हामी फेरि यही समयमा हुनेछौँ। पुण्य परिणामन गरौँ। सोनम दिए थम्जे शिवाय थम्ने ङेपे डनाम फम्जे ने केगा नाचे बालों टुबा सिपे सोले ड्रोवा ढोलो वराय शु।